ओम शान्ति। नमस्कार। कहिलेकाहीँ व्यक्ति धेरै प्राप्तिको पहाडको बीचमा बसेर पनि भित्रबाट खाली खाली महसुस गर्छ, मानौ कि उसको जीवनमा केही पनि छैन। सब चिजबाट ऊ अलग छ, एक्लो छ या भनौँ खाली छ। तर कहिलेकाहीँ त्यही व्यक्ति जीवनमा केही चिज नहुँदा पनि आन्तरिक रूपमा भरपूर र सन्तुष्टिको महसुस गर्छ। यी सम्पूर्ण कुराको पछाडि केवल हाम्रो मन, सोचको र विचारको प्रभाव। कर्म गर्छौँ, चाहे त्यो कर्म बोलीद्वारा, व्यवहारद्वारा या जुनसुकै तवरबाट कर्म गरिसकेपछि जीवनमा सिद्धि चाहनु, सफल बन्नु या सफलता पाउनु हर कोहीको मानवीय स्वभाव हो। हामी कोही पनि यसबाट पर छैनौँ, हामी कोही पनि यसबाट अलग छैनौँ। जीवनमा सिद्धि चाहन्छौँ। आदरणीय दर्शकवृन्द, आज हामी घटस्थापनाको अति नै महत्त्वपूर्ण दिन 9औं दिनमा आइपुगेका छौँ। यो दिनमा आइपुग्दाखेरि हामीले अलग अलग दिनमा अलग अलग दुर्गाको स्वरूपको चर्चा गर्दै आइरहेका थियौँ, जोसँग भिन्न भिन्न शक्तिहरू समाविष्ट भएका छन् र यिनै शक्तिहरूको एकमुष्ट स्वरूप नै वास्तवमा एउटा महादुर्गाको स्वरूप हो। आज हामी 9औं दिनमा छौँ। आजको दिनको महत्त्व के छ, आजको दिनको विशेषता के हो र हाम्रो व्यावहारिक जीवनमा आजको दिनले कस्तो प्रभाव पार्दछ, यो सम्बन्धी चर्चा गर्नको लागि र आफ्ना अनुभवहरू हामी समक्ष प्रदान गर्नको लागि आज पनि हामी बिचमा हुनुहुन्छ अति नै आदरणीय दिपा दिदीज्यू। आजको चर्चालाई हामी दिदीसँग रहेर सुरु गर्नेछौँ। आदरणीय दिदी, हजुरलाई धेरै धेरै स्वागत छ। दिदी ओम शान्ति। दिदी, हामी घटस्थापना, किनकि दसैँको माहौलमा छौँ, घटस्थापनादेखि हामीले सुरु गरेका थियौँ। किनकि कुनै पनि धर्म र हाम्रो जीवन एकअर्कामा अलग छैनन्। धर्मको पछाडि कर्म, कर्मसँग मानव जीवन जोडिएको छ। गर्दै गर्दै आज हामी 9 दिनमा आइपुग्यौँ। आजको दिनलाई भनिन्छ सिद्धिदात्री, सिद्धि प्राप्त गर्ने दिन हो। हर कोही सिद्धि चाहन्छ, किनकि जीवनमा तनाव, हरेक चिज आज आएको नै असिद्धि या अप्राप्तिले हो। आजको त दिन नै हो सिद्धिदात्री। के छ, के बताउन चाहनुहुन्छ आज? सबैभन्दा पहिला त हामीलाई यो जानकारी हुन जरुरी छ कि वास्तवमा सिद्धि भनेको के हो। हामी के कुरामा सिद्धि अर्थात् सफलता प्राप्त गर्न चाहन्छौँ। हरेक व्यक्तिको मनमा यही नै रहन्छ, मैले जे सोचिरहेको छु त्यो पुरा होस् भनेर। जुन कुरा मैले बोलिरहेको छु त्यो बोली पनि मेरो पुरा होस्। अनि जुन कर्म मैले गरिरहेको छु त्यो कर्ममा पनि सफलता मिलोस् भन्ने हर कोहीको चाहना हुन्छ। तर चाहना हुँदाहुँदै पनि पुरा नहुनुको पछाडि रहस्य के छ त भन्दा भनिन्छ, जबसम्म कुनै पनि कर्म या सोच या बोल या कर्म विधिपूर्वक गर्दैनौँ तबसम्म हामीले सिद्धि प्राप्त गर्न सक्दैनौँ। र त्यो विधि भनेको के रहेछ त भन्दा जुन माँ सिद्धिदात्रीलाई देखाइएको छ चतुर्भुजको रूपमा, जो शङ्ख चक्र गदा पद्मबाट सुसज्जित यी अलङ्कारहरूमा भएको वास्तविक गुणलाई जब हामीले आफ्नो जीवनमा धारण गर्दछौँ तब बल्ल त्यो विधिलाई अपनाएको मानिदो रहेछ। हामीले आज 8औं दिनसम्म आउँदा यो शङ्ख चक्र गदा पद्मको सबै रहस्यलाई, अर्थलाई बुझ्न त बुझिसकेका छौँ, र पनि एकै शब्दमा भन्नु पर्दा स्वदर्शन चक्र अर्थात् मनमा आइरहेका अनेक किसिमको सङ्कल्प विकल्पहरू, जुन उतार चढावहरू छन्, जसलाई सही ढङ्गले चेक गर्न जान्नु र चेक गर्नुको साथसाथै त्यसलाई चेन्ज पनि गर्न सक्नु, यो वास्तवमा स्वदर्शन गर्नु भने। त्यस्तै गरेर शङ्ख अर्थात् सत्य त बोल्नु छ, तर सत्यतालाई पनि सभ्य भएर, मृदुभाषिल भएर यदि हामी कसैको अगाडि व्यक्त गर्दछौँ भने कहिल्यै पनि हाम्रो कुरा सुनवाई नहुने भन्ने हुनै पाउँदैन।
त्यस्तै गरेर गदा, जसले हामीलाई गदा फेरि विजयको प्रतीकको रूपमा देखाइएको छ। यदि त्यो गदालाई माथि राखेको थियो भने त्यसलाई युद्धको लागि ललकारिएको मानिन्थ्यो भने तल राख्नुको अर्थ विजय। जति धेरै स्वयंमा कुनै पनि कुराको पूर्ण जानकारी हुन्छ भने पूर्ण जानकारीले गरिएको कार्यमा विजय स्वाभाविक रूपमा मिल्छ, अर्थात् सफलता स्वाभाविक रूपमा मिल्छ। भने चौथा हातमा देखाइएको छ पद्म। कमलको फूलबाट नै हामी स्पष्ट रूपमा थाहा पाउँछौँ कि थोरै पनि त्यसमा लेपछेप नलागिएको अवस्था होस् भनेर। यसरी यो अलङ्कारमा भएको गुणलाई जब जब हामी आफ्नो जीवनमा अपनाउन थाल्दछौँ तब हाम्रो जीवन विधिपूर्वक अगाडि बढेको भनेर मानिन्छ। र जसरी नै हाम्रो जीवन विधिपूर्वक अगाडि बढ्दै जान्छ तब स्वाभाविक रूपमा हामीले अष्टसिद्धि प्राप्त गर्न सक्छौँ। हामीले अष्टमीसम्म जति पनि देवीहरूको बारेमा थाहा पायौँ र साथसाथै शक्ति आह्वान गर्ने पर्व अनि कुन शक्तिलाई कुन दिनमा धारण गर्ने भन्ने बारेमा पनि हामीले थाहा पायौँ। जस्तो पहिलो दिनमा हामीले विस्तार संकीर्ण शक्ति हैन सार रूपमा हर कुरालाई हेर्ने भन्ने त्यो शक्तिको बारेमा थाहा पायौँ। त्यस्तै गरेर समराइज गरेर आजकलको भाषामा हर कोहीलाई विस्तार सुन्न मन पर्दैन, देख्न मन पर्दैन। एकदमै जमाना यसरी फास्ट गतिमा आएको छ कि भिडियोको कुरा गर्ने भने टिकटक एकदम छोटोभन्दा छोटो, जति छोटो त्यति मिठो मानिन्छ, जति छोटो त्यति नै बलशाली मानिन्छ, शक्तिशाली। हजुर। त्यसैले एउटा विस्तारलाई सार गर्ने शक्ति हामीले थाहा पायौँ जसको बारेमा। त्यस्तै गरेर सहन शक्ति हैन, समानेकी शक्ति, परख शक्ति, निर्णय शक्ति, सहयोग शक्ति अनि साथमा समेट्ने शक्ति गरेर लगभग हामीले यो अष्ट शक्तिको बारेमा थाहा पाइसकेका छौँ। त्यसको विस्तारमा हामी नजाउँ, तर आज हामी सिद्धिदात्री जसले सिद्धि दिलाउँछ, के कुरामा हामीलाई सिद्धि दिलाउनु हुने हो त त्यसको बारेमा चाहिँ हामी जानेछौँ। र सर्वप्रथम सिद्धि मिल्नु भनेको के रहेछ त, या कसैलाई सिद्धि दिलाउनु भनेको के रहेछ त भन्दा मानौ जे गुण छ कसैमा, जुन गुण छ, जुन कला छ, जुन सिप छ, त्यसलाई सही ढङ्गले जानेर बुझेर त्यसलाई समर्थ बनाइदिनु, त्यसलाई राम्रो तरिकाले बुझेर या चिनेर भनौँ परखेर उसलाई समर्थवान बनाइदिनु भनेकै सिद्धि दिलाउनु रहेछ। जस्तो कसैमा गीत गाउने एकदमै राम्रो कला छ भने भले ऊ गुनगुनाइराखेको हुन्छ, उसले सो गर्न चाहँदैन, तर जसरी छुपे रुस्तम बने जस्तै अँधेरोमा राखेर पनि हिराले आफ्नो चमक लुकाउँदैन, उसले प्रत्यक्ष रूपमा देखाइराख्छ, उसले प्रत्यक्ष रूपमा आफ्नो प्रकाश चारैतिर फालिराखेको हुन्छ। त्यस्तै गरेर हर एक व्यक्तिमा केही न केही गुण सिप कलाले भरिएको छ र जसलाई उजागर गर्ने काम सिद्धिदात्रीको काम हो। त्यसैले पहिलो सिद्धिमा के भनिदो रहेछ त भन्दा अणिमा रे। अणिमा भनेको आध्यात्मिक ज्ञानको उजागर हुनु, आफूभित्र सत्य के हो र असत्य के हो भनेर सही जानकारी हुनु र सही रूपमा पक्कै पनि सही रूपमा भन्नुपर्दा आफूलाई अणु सम्झिनु। एउटा बडी कन्सियसको बदलामा सोल कन्सियसमा रहनु कि म भनेको एउटा चैतन्य शक्ति आत्मा हो। यो आत्मा सम्झिन सक्नु यो पहिलो सिद्धि रहेछ। जबसम्म हामीले आफूले आफैलाई यो सत्य स्वरूपमा स्वीकार्दैनौँ, यो हाम्रो शाश्वत सत्य हो, यो सत्यलाई स्वीकार नगरुन्जेलसम्म अन्य सिद्धिको लागि हामी योग्य बन्दैनौँ। त्यसैले पहिलो सिद्धि भनेको आध्यात्मिक भाषाबाट आत्म अभिमानी
अर्थात् सोल कन्सियस, बडीले स्टेज भनेर भनिन्छ। यो अवस्था छ भने पहिलो सिद्धि यो भयो। अहिलेसम्ममा जति पनि चर्चा हामीले गर्दै आएका छौँ, हरेक देवीको हातमा देखाइने शास्त्र, शस्त्र र माला, जपका यी सबै कुराहरू छन् र जुन तेस्रो नेत्र, यी सबै कुराहरूले हामीलाई एउटै लक्ष्यमा, एउटै कुरामा फोकस गर्छ कि नो योर सेल्फ, स्वयंलाई चिन सबैभन्दा पहिला। जहाँ ज्ञान छ, जहाँ समझ छ, जहाँ विवेक छ, त्यही नै सफलता छ, त्यही नै विजयी छ। भनाइको तात्पर्य हामीलाई यो बुझ्नु पर्यो कि यति बेलासम्ममा म को हुँ, शक्ति चाहन्छु, सबै चिज चाहन्छु जीवनमा, त्योभन्दा पहिला थाहा पाउनु पर्यो म को हुँ। हजुर, यसलाई एकै शब्दमा भन्नु पर्दा यहाँहरूले पनि सुन्नु नै भएको होला, जे देखिरहेका छौँ त्यो हामी होइनौँ र जे देखिरहेका छैनौँ त्यो चाहिँ हामी हौँ। त्यो भनेको के रहेछ त भन्दा सही रूपमा हामी चैतन्य शक्ति, एउटा आत्मा मात्रै रहेछौँ। सोल अर्थात् सोर्स अफ युनिक लाइट या सोर्स अफ युनिक लभ भनेर भन्न मिल्यो। यो बुझ्नु भनेको पहिलो सिद्धि। अब हामी लागौँ दोस्रो सिद्धिमा। के रहेछ त दोस्रो सिद्धि भन्दा महिमा। आदरणीय दर्शकवृन्द, हामी यति बेला स्वयंको दर्शन गरिरहेका छौँ। यहाँहरूलाई लाग्छ देवीको हातमा देखाएको महत्त्वपूर्ण अलङ्कार देखाइन्छ सो दर्शन चक्र, जसले हामीलाई बताउँछ, दिदीजीले भर्खर स्पष्ट पार्नुभयो, स्वयंलाई दर्शन गर्नु हो, स्वयंलाई देख्नु हो। परिभाषा हामीले जान्यौँ, आत्मा हुँ, सोल अर्थात् सोर्स अफ युनिक लाइट एन्ड लभ अर्थात् आत्मामा एक प्रेम र शक्तिको पुञ्ज हो। निकै नै उच्च सोमान, प्रेम र शक्तिको एक पुञ्ज हो। हजुर, त्यसपछि दिदी अब हामी दोस्रो सिद्धितर्फ लागौँ। दोस्रो सिद्धि अर्थात् महिमा। आफ्नो व्यक्तित्वबाट, आफ्नो विशेषताबाट एउटा विशाल हृदय बनाएर हर आत्माप्रति शुभ सङ्कल्प राखेर विश्व कल्याणको भावना जागृत गरेर त्यो शुभ कर्ममा जब हामी हात बढाउँछौँ, आज नभए भोलि, भोलि नभए पर्सि, पक्कै पनि के हुन्छ त भन्दा ख्याति मिल्दै जान्छ, अर्थात् महिमा मिल्दै जान्छ। भन्न खोजेको कुरा के त भन्दा जीना उसी का जीना है जो औरों को जीवन देता है। माने हामीले गरेको हर कर्म कस्तो होस् त भन्दा महिमा योग्य कर्म होस्, अन्य आत्मालाई जीवन जिउन सिकाउने खालको कर्म होस्। यो प्राप्त हुनु भनेको, यो कलालाई सिक्नु भनेको दोस्रो सिद्धि रहेछ। एउटा इक्जाम्पल मलाई यति बेला याद आयो कि कहिलेकाहीँ जब सिकाइन्छ, चाहे त्यो पढाइको क्षेत्रमा होस् या अरू कुनै कर्मको क्षेत्रमा होस्, व्यक्तिलाई यसरी सिकाइन्छ कि सफल हुनुको लागि उसलाई चाहे छिनेर भए पनि या कसैलाई डोमिनेट गरेर भए पनि पाउनु छ मतलब पाउनु छ। आजको फोकस्ड हर कोहीको यसैमा रहन्छ, तर जीवनमा व्यक्ति खुसी त्यति बेला हुन्छ जति बेला उसले अरूलाई दिइरहेको हुन्छ या प्रदान गरिरहेको हुन्छ। आन्तरिक रूपमा ऊ खुसी देखिन्छ। जस्तो कि एउटा सानो इक्जाम्पल सायद सबैजनाले सुन्नु भएको छ, बच्चाहरूलाई आपसमा रेसमा दौडाइमा दौड्न लगाइन्छ। त्यतिकैमा एउटा बच्चा लड्छ, त्यसपछि जो पहिला गएको बच्चा थियो उसलाई चाहिँ ऊ नम्बर 1 पुग्नेवाला थियो, तर पछाडि जब उसले लडेको आफ्नो साथीलाई देख्छ, अगाडि जाँदैन, उसले लडेको साथीलाई उठाउँछ र सँगसँगै लिएर सबैजना अगाडि जान्छन्। र त्यो युद्धमा विजयी एउटा मात्र बन्दैन, तिनै जुन सहभागी थिए सबैजना विजयी बन्छन् र अन्त्यमा ललकारिन्छ कि सच्चा विजयी यही नै हो। एउटा खुसीको माहौल। एकदमै राम्रो। वास्तवमा आध्यात्मिकताले पनि सिकाउन खोजेको मूल मर्म यही हो। सदैव हाम्रो जीवन बनेको विन विन विन, केवल आफू मात्रै विनर बन्ने होइन कि आफ्नो साथसाथै जो जति छ सबैलाई नै विन गराउने। यो चाहिँ हाम्रो आध्यात्मिकताको मूल
मकसद रहेको छ। यही नै शिक्षा दिन खोजेको। हामीले अहिलेसम्म चर्चा नै यसैको लागि गरिरहेका जरुर छौँ, जरुर यसैको यही गुणको विकासको लागि। पक्कै पनि एक्लै पनि त जान सक्थ्यो र यसमा अगाडि, सकिन्थ्यो। धेरै नाम मान पाउन सक्थ्यो। हजुर, निकै नै मार्मिक सन्दर्भ। हजुर, अब हामी लागौँ तेस्रो तेस्रोको। सिद्धितर्फ। तेस्रो सिद्धिलाई के भनिँदो रहेछ त भन्दा गरिमा। गरिमा अर्थात् आफ्नो व्यक्तित्वलाई यस्तो किसिमको शालीनताबाट सम्पन्न बनाऊ ताकि जसको प्रवेशताबाट नै यस्तो आभास होस्, हर एकलाई प्रभाव परोस् कि केही छ है यो आत्माभित्र, यिनको उपस्थिति मात्रले केही फिल भइराखेको छ। त्यो एउटा भाइब्रेसन नोइङली या अननोइङली हर एकले क्याच गर्न सकियोस्, चिनोस् उसलाई। आफूलाई देखाएर होइन कि अननोइङली चिनोस् हर एकले। जो कोहीले पनि उसलाई चिनोस् कि उसको उपस्थिति मात्रले उसको प्रभावलाई अटोमेटिकली जाहेर गरिरहेको हुन्छ। यो किन त भन्दा ऊ भित्रको शालीनता आफै बोलिरहेको हुन्छ। हजार पटक बोलिरहेका हुन्छौँ, कसैले सुन्दैन हैन। यति फोर्स गर्नुपर्छ। कहिलेकाहीँ कसैको उपस्थिति केही पनि बोल्नु भएको हुँदैन, परबाट आउने बित्तिकै थाहा हुन्छ के भन्न खोजिरहनु भएको छ भनेर। त्यसैले यो के रहेछ त भन्दा स्वभित्रको व्यक्तित्वमाथि दिएको पल पलको एटेन्सन र पल पलको कुनै न कुनै कुरालाई आफ्नो जीवनमा नै धारण गर्नुको त्यो धारणा स्वरूपको फल हो। त्यसैले स्वयंको जीवनलाई गरिमामय बनाउनु भनेको यो रहेछ तेस्रो सिद्धि। भने चौथो सिद्धि भनेको लघिमा। लघिमा अर्थात् स्वयंलाई यस्तो किसिमको लाइट बनाउने, यस्तो किसिमको हल्का शारीरिक रूपमा होस् या मानसिक रूपमा भनिन्छ नि फरिस्ता हैन, जो सदैव उडी नै रहन्छ, जसको खुट्टा एन्जल हैन, जसको खुट्टा भुइँमा हुँदैन, उडी नै रहेको हुन्छ भनिन्छ नि। त आन्तरिक रूपमा जति धेरै परीको कहानी सुनाइन्छ कि कोही दुःख आपत्ति परेको बेलामा कोही परी आयो, मद्दत गरे, गयो। आएको पनि कति बेला थाहा हुँदैन, गएको पनि कति बेला थाहा हुँदैन, तर दिएको थाहा हुन्छ के गरे भन्ने कुरा। पक्कै। त्यसैले लघिमा अर्थात् स्वयंलाई एकदमै लाइट बनाउने। आध्यात्मिक भाषामा के भनिन्छ त भन्दा जसरी हर एक व्यक्तिले सोचेको सोच अनुसार र गरिएको कर्म अनुसारको उसको एउटा सूक्ष्म शरीर बन्छ, जुन एउटा लाइटको पनि हुन सक्छ यदि उसले सकारात्मक र उच्च सोच चलाइएको छ भने। यदि नकारात्मक सोचिएको छ भने त्यो शरीर चाहिँ, त्यो सूक्ष्म आकारी शरीर चाहिँ, त्यो रूप चाहिँ एक प्रकारले कालो पनि बन्न सक्छ भनेर भनिन्छ। त्यो अर्थमा जति धेरै हामी भित्र शुभ सोच, शुभ सङ्कल्प बार बार चल्छ भने अटोमेटिकली हाम्रो जीवन के हुन जान्छ, लाइटवाला हल्का। र यो हल्का आफ्नो जीवनलाई बनाउनु यो पनि एक प्रकारको सिद्धि हो। भने अब हामी लागौँ पाँचौं सिद्धि। पाँचौं सिद्धि भनेको के रहेछ त भन्दा प्राप्ति। के को प्राप्ति त भन्दा स्वयंलाई अदृश्य रूपमा जहाँ चाहन्छौँ, जुन समयमा चाहन्छौँ त्यहाँ पुर्याउन सक्ने खुबी, जसलाई प्राप्ति भनियो। स्वयंले उपलब्ध गरिएको जति पनि गुण, शक्ति या खजानाहरू छन्, मतलब आध्यात्मिक खजानाहरू, त्यसलाई आफ्नो अनुपस्थितिमा पनि अन्य कोहीलाई त्यो फिल गराउन सक्ने खुबी। जस्तो मानौ एउटी आमा विदेशमा गएको छोरालाई सम्झेर या छोरीलाई सम्झेर कहिलेकाहीँ खुसी हुन्छन् भने कहिलेकाहीँ दुखी पनि हुन्छन्। किनकि नदेखिने किसिमले दुईजना बीचको सङ्कल्पको प्रवाह भनौँ एक प्रकारले त्यो जोडिराखेको हुन्छ कि, जसको कारण थोरै सन्चो नहुने बित्तिकै आमालाई थाहा भइहाल्छ आज पक्कै त्यहाँ केही गडबड छ या केही तलमाथि भएको छ। खुसीमा छन् भने पनि फेरि आज केही चाहिँ भयो है मेरो बाबुलाई, नानुलाई भन्दै आमाले सम्झिन्छन् भने। भन्न खोजेको कुरा के त भन्दा
एउटा प्राप्ति स्वरूप बन्नु अर्थात् स्वयं अनुपस्थिति भएर पनि आफूसँग भएको गुण विशेषतालाई यदि अन्य आत्मालाई म छु है भनेर ब्याक साइडबाट त्यो फिल गराउन सक्नु यो एक प्रकारको अर्को सिद्धि धेरै हो। ठुलो सिद्धि। जसलाई के भनिन्छ भन्दा यो भनेको महान सिद्ध आत्माहरूले मात्रै प्राप्त गर्न सक्ने सिद्धि हो भनेर भनिन्छ। र यसरी नै अर्को सिद्धि अर्थात् 6औं सिद्धिमा प्राकाम्य भनेर भनिन्छ। प्राकाम्य भनेको के रहेछ त भन्दा परको अर्थात् अरूको मनको भावलाई बुझिदिनु, नबोले पनि बुझिदिनु। जस्तो आज जे जति पनि घर घरमा झै झगडा भइरहेको छ, एक आपसमा सम्बन्ध बिग्रिनुको कारण के रहेछ त भन्दा एकले अर्कोको भावनालाई सही रूपमा नबुझ्नु। एक पक्षले सम्झिदिन्छन् कि मेरो चाहिँ भावना बुझिदिएन, अर्को पक्षको पनि यही सोच रहन्छ कि मेरो चाहिँ भावना बुझिदिएन। त्यसैले आफूभित्र भएको व्यक्तित्व अनि साथमा आफूभित्रको सूक्ष्म सकारात्मकताको शक्ति र एउटा शुद्ध सङ्कल्पको भाइब्रेसनबाट अन्य आत्मामा के चलिरहेको छ भनेर उसको मनको भावनालाई बुझिदिनु भनेको यो प्राकाम्य, यो पनि एक प्रकारको सिद्धि रहेछ। 7औं सिद्धि जसको नाम रहेको छ ईशित्व। ईशित्व अर्थात् आफ्नो प्रभावलाई प्रवाह गर्नु। र यो आफूमा भएको प्रभावलाई प्रवाह गर्ने भनेर कुनै शारीरिक रूपमा यो भन्न खोजिएको होइन कि आन्तरिक रूपमा कसैले कसैलाई विश्वास कहिले गरिन्छ त भन्दा जब उसलाई सेक्योर फिल हुन्छ, जब उसलाई होइन मलाई रिगार्ड मिल्छ है भन्ने त्यो फिल हुन्छ र जसलाई पल पलमा त्यो आत्माबाट स्नेहको आभास भइरहन्छ भने त्यहाँ त्यो आत्मा खुल्न सक्छ, त्यहाँ उसले हर आफ्नो समस्यालाई पोख्न सक्छ, अलिकति पनि केही कुराले बाँधिँदैन र साथसाथै उसको लागि ऊ अधीन बन्न पनि तयार भइदिन्छ। त्यसैले यो ईशित्व अर्थात् कसैले देखाएर देखाउन सक्ने प्रभाव नभइकन त्यो स्वतस्फूर्त रूपमा उसले गर्ने हरेक कर्म अनुसार मिल्ने प्रभाव रहेछ कि। त्यसैले जसको व्यक्तित्वलाई देखेर अटोमेटिकली जो कोहीले पनि ट्रस्ट गर्न थाल्छ उसलाई, स्वतस्फूर्त रूपमा आफ्नो व्यक्तित्वबाट हर एकको दिललाई जित्न सक्ने विश्वासको पात्र बनिदो रहेछ। त्यसैले यो पनि एक प्रकारको सिद्धि हो। त्यसैले के भनिन्छ भने जहाँ मन मिल्छ, जहाँ विचार मिल्छ त्यहाँ नै सबै कुराहरू स्वतस्फूर्त खुल्छ या भनौँ भन्न सकिन्छ। कहिलेकाहीँ उसँग त मेरो मनै मिल्दैन, विचार कुरै मिल्दैन, त्यसैले भन्दिनँ। आपसमा मनमुटाव, आपसमा चाहिँ एक प्रकारको सम्बन्धमा टाढापन पनि कारण यसैले हुन्छ कि भाव या यही विचारको भाव या प्रवाह नहुनु। हजुर, तर सिद्ध स्वरूप त्यो हो जसले आपसमा हर प्रति यो भावना राख्छ र सबैको दिल जित्ने एउटा पुरुषार्थ भनौँ कर्म गर्छ। कै पनि र अब 8औं शक्ति भन्ने बित्तिकै वशित्व अर्थात् बसमा राख्ने सिद्धि। यहाँ के कुरालाई बसमा राख्ने भन्न खोजिएको र कसरी बसमा राख्न सकिन्छ यसको बारेमा पनि सही जानकारी हुन जरुरी छ। भनिन्छ यो सबैलाई थाहा भएकै कुरा, यो संसारमा सबैभन्दा ठुलो शक्ति भनेको प्रेमको शक्ति हो, जुन प्रेमको शक्तिले पत्थरलाई पनि पिघलाइदिन्छ, आसुरी स्वभाव संस्कारलाई पनि बदलेर एउटा दैवी स्वभावबाट सम्पन्न बनाइदिन्छ। त्यसैले जीवनमा यदि हामी भित्र शुद्ध प्रेमको शक्ति छ भने स्वाभाविक रूपमा हर एकलाई बसमा राख्न सकिन्छ। तब त हामीले प्राचीन कालमा सिद्ध पुरुषहरू जसले तपस्या गर्ने क्रममा बाघ भालु आएर पनि त्यो भाइब्रेसनले गर्दा साथमै बसिदिन्थे रे।
तर थोरै पनि त्यहाँ डरको भाइब्रेसन हुन्न थियो। यो किन भनिएको त? यो आखिर कुन चाहिँ प्रवाहले गर्दा त? भन्दा सूक्ष्म प्रकृतिप्रतिको प्रेम भावको कारणले गर्दा जनावर त बसमा रह्यो भने के मानिस रहन सकिन्न र? पक्कै पनि सकिन्छ, तर त्यहाँ स्वार्थ भाव हुनु भएन, त्यहाँ आफ्नो मात्रै हर कुरा होस् भन्ने थोरै पनि झल्किनु भएन। यदि निस्वार्थ भाव छ र अघि भने चाहिँ मलाई पनि जित्नु छ, सबैलाई जिताउनु छ भन्ने यो विन विन विनको भावना छ भने अटोमेटिकली हामीले आजको दिनलाई सिद्धिदात्रीलाई सही रूपमा बुझेर उहाँले दिनुभएको सिद्धिलाई स्वीकारेको हौँ भन्ने आजको दिन साँच्चै नै सिद्धिदात्री माबाट हामी सबैलाई सिद्धि मिलेको साबित हुन जान्छ। निकै नै जीवन उपयोगी प्रसङ्ग आदरणीय दिदीजीले यति बेला हामी सबैलाई दिइरहनु भएको छ। साँच्चीकै हामीले सफलता त्यो होइन जो भौतिक रूपमा हामी बिचमा छ या हाम्रो आँखाको अगाडि छ या हामीले पाएका छौँ, त्यो सँगसँगै आवश्यक छन् कतिपय चिजहरू, त्यो सँगसँगै अध्यात्मले या भनौँ यो 9 दिनसम्ममा गरिएको आराधनाबाट या भनौँ 9 दिनमा हामीले गरेको जुन आह्वान छ, त्यो आह्वान वास्तवमा बाहिरी आह्वान थिएन, आन्तरिक शक्तिको आह्वान थियो। आन्तरिक शक्तिलाई जीवनमा कति बेला पाउन सक्छौँ त? जति बेला स्वयंको पहिचान हुन्छ र हामीलाई यो जानकारी हुन्छ कि मैले जीवनमा के पाउनु छ त। साँच्चै के सुन्दर प्रसङ्ग दिदीजीले यति बेला उठाउनु भएको छ र हामी बिचमा राख्नु भएको छ कि यी सम्पूर्ण चिजहरू वास्तवमा हाम्रो आत्माको सूक्ष्म गुणसँग सम्बन्धित छन्, आत्माको अथवा भनौँ सोको संस्कारसँग सम्बन्धित छन्। वास्तवमा यसलाई जान्नु र यसलाई प्रकट गर्नु नै वास्तवमा स्वयंलाई जान्नु हो या भनौँ जागरण गर्नु हो। वास्तवमा जुन हामीले 8 दिनसम्म देवीहरूले धारण गर्नुभएको जुन दैवी शक्ति अष्ट शक्तिको रूपमा हामीले थाहा पायौँ, यो अष्ट शक्ति र यो अष्ट सिद्धिलाई आफ्नो जीवनमा धारण गर्नु भनेको वास्तवमा नम्बर 1 लाइफ जिउनु हो, पर्फेक्ट जीवन जिउनु हो। पक्कै पनि एउटा पर्फेक्ट जीवन अथवा सम्पन्न जीवन कस्तो हुन्छ र कसरी बनाउनुपर्छ, केवल हाम्रो ध्यान यति बेला बाहिरी चिजको प्राप्तिमा मात्र केन्द्रित थियो। त्यसैले सबै चिज हुँदाहुँदै पनि हामीले आह्वान गरिरहेका थियौँ। त्यो आह्वानलाई यति लामो बसाइसम्ममा, यतिका 8 या 9 दिनसम्मको यो अवधिसम्ममा हामीलाई कसरी प्राप्त गर्न सकिन्छ भन्ने जानकारी आदरणीय दिदीजीहरूले दिँदै आइरहनु भएको छ। आजको दिनमा पनि विशेष हामीले तिनै शक्तिको आह्वान र तिनै सिद्धिको अनुभूति आज हामीले गऱ्यौँ। आजको यस अत्यन्तै महत्त्वपूर्ण प्राप्ति या अनुभव या भनौँ जानकारी भनौँ या भनौँ हाम्रो जीवनको महत्त्वपूर्ण खजाना हो, जसले एउटा सम्पूर्ण जीवन प्रदान गर्छ। यति गहिरो ज्ञानको चिन्तन जो आज दिदीले हामी बिचमा राखिदिनु भएको छ, यसको लागि धेरै धेरै आभार। थ्याङ्क यू दिदी, धन्यवाद। 8 दिनसम्ममा त हामीले शक्तिको आह्वान गरेका थियौँ, 9औं दिनमा आइपुगेका छौँ। 9औं दिन सिद्धि प्राप्तिको दिन हो। त्यसैले जब यी सम्पूर्ण दिव्यताको उजागर जीवनमा हुन्छ, यी सम्पूर्ण शक्तिलाई हामी जीवनमा व्यावहारिक रूपमा थोरै मात्र भए पनि प्रयोगमा ल्याउँछौँ, सिद्धि त्यहीँबाट नै सुरु हुन्छ। याद राखौँ, यो सिद्धि बाहिरी भौतिक जगतको सिद्धि थिएन, यो सिद्धि थियो हाम्रो आन्तरिक जगतको, हाम्रो सोचको, आत्मामा या हामी स्वयंभित्र रहेका ती ईश्वरीय गुणहरूको, ती सत्य र दैवी गुणहरूको जसलाई हामीले देखेका थिएनौँ, जो मानवभित्र नै अन्तर्निहित थियो। जब यी अन्तर्निहित गुणलाई व्यवहारमा ल्याइदिन्छौँ, भौतिक प्राप्ति र बाहिरी प्राप्ति पछि पछि लागेर आउँछ। त्यसैले आजको दिनले विशेष हामी सबैलाई यो ज्ञान प्रदान गरोस्, सच्चा सिद्धि के हो, सच्चा प्राप्ति के हो र सच्चा सफल जीवन के हो। पक्कै पनि यो जागृति, यो जागरण हामी सबै बिचमा आएको छ। आशा गर्छौँ 9 दिनसम्मको यो जागरणको कहानी या भनौँ 9 दिनसम्मको यो जागरणको विशेष अर्थ र आह्वानको अर्थ हामीले यहाँ बिचमा
स्पष्ट पार्ने कोसिस गरेका छौँ। धेरैभन्दा धेरै लाभ यहाँले जीवनमा प्राप्त गर्नुभएको छ र जीवनमा सिद्धि प्राप्तिको लागि यसरी नै जसरी यति बेला तयार रहनुभएको छ, अब अगाडिका दिनहरूमा पनि यसरी नै स्वयंलाई तयार राख्नुहुनेछ। हर पल सिद्धि चाहन्छौँ, हर पल शक्तिको आह्वानको जरुरत पर्छ। यिनै शुभ भावनाको साथमा आजको विशेष दिनको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा पुनः एकपटक हार्दिक हार्दिक आभार व्यक्त गर्दै बिदा चाहन्छौँ। ओम शान्ति। थ्याङ्क यू।